डियर कल्याण, गुन्जिन्छन् मेरा कोम वरिपरि कुनै कोकिल पन्छी झैँ तिम्रा बोलीहरू। तिम्रो बोलीमा मिठास छ, माया छ, ममता छ। त्यही ममताको फेरो समाएर जिन्दगीको बाटोमा हिँड्दै घुम्दै कतै टाढा पुगेको एउटा यात्री जस्तै थकित थकित मन लिएर यात्राका चौतारीहरूमा बिसौनीहरूमा जब म बस्छु तब पछाडितिरका हिस्साहरू प्रष्ट देखिन्छन्। म हिँडेको बाटो, म हिँडेको गोरेटो, म आइपुगेको यात्राका ती पछापहरू कतै टाढा हराए जस्तो, कतै टाढा भेटिए जस्तो, कतै टाढा गुनगुनाए जस्तो, कतै टाढा रहे जस्तो मेरा तिनै सम्झनाका कोकिल छायाहरू बोकेर आज म जिन्दगीको यो यात्रामा हिँडिरहेको छु। त्यसैले त गुन्जिरहने मेरा मनका ती भावनाहरू, गुन्जिरहने मेरा मनका ती चुदरीहरू, गुन्जिरहने मेरा मनका ती बोलीहरू, मिठासहरू कहिलेकाहीँ मनभित्र छताछुल्ल भए जस्तै लाग्छ र सम्झनाका कोसेलीहरू, तिनै पुराना स्मृतिहरू, बाँकी रहेका हिस्साहरू आज तपाईँ समक्ष पोख्न मन लागेको छ। मेरो नाम बिन्दु तिमल सिन्हा हो। मेरो जन्म विक्रम सम्वत 2049 सालको भदौ 28 गते ओखलढुङ्गा जिल्लामा भएको हो। मेरो घर रुम्जाटार विमानस्थल नजिकैको जगत्रा देवी मन्दिरसँगै छ। मेरो बुबाको नाम तारणी प्रसाद तिमल सिन्हा हो। आमाको नाम सानो माया हो। म घरकी माहिली छोरी। म माथि एक दिदी र दाई, म पछि एक बहिनी। मेरो परिवारको परिचय त्यही हो। मेरो आमा बुबा किसानी गर्नुहुन्थ्यो। किसानी खेतीपाती गरेर घर व्यवहार चलाउनुहुन्थ्यो। मैले सानोमा घर नजिकैको स्कुलमा पढेँ। दाइहरूले पनि त्यहीँ पढ्नुभयो। तर पछि दाइले रुम्जाटार मोडेल टेक्निकल स्कुलमा पढ्नुभयो। त्यसपछि दाइ कामको सिलसिलामा काठमाडौँ आउनुभयो। समय बित्दै गयो। दिदीले रुम्जाटार उच्च हायर सेकेन्डरी स्कुलमा पढ्नुभयो। स्कुलको पढाइ सकेपछि उहाँले त्यहाँ आफ्नो पढाइ सुरु गर्नुभयो। बुबाका दुःखका दिनहरू त्यस्तै थिए, आमाका पनि त्यस्तै थिए। एयरपोर्ट नजिकै गाउँ भए पनि विकट थियो मेरो गाउँ डियर कल्याण। मेरो गाउँमा बाटोहरू पुगेको धेरै भएको छैन। मेरो गाउँमा अस्पतालहरू पुगेको धेरै भएको छैन। पहिला विकट थियो। त्यही विकट गाउँमा खेतीपाती गरेर बुबा आमाले हामीलाई पढाउनु भयो। मेरो दाइ अत्यन्तै समझदार हुनुहुन्थ्यो। त्यसैले दाइले पछि खुलेको रुम्जाटार मोडल टेक्निकल स्कुलमा पढ्नुभयो र पछि दाइ काठमाडौँ जानुभयो। दाइका सङ्घर्षका दिनहरू पनि कम्ता छैनन् डियर कल्याण। उहाँले गरेका सङ्घर्षका ती क्षणहरू म बयान गर्न सक्दिनँ। कुनै दिन दाइले आफ्नो कथामा प्रस्तुत गर्नुहुन्छ होला तपाईँलाई। यसरी मेरो परिवारको बालापन सँगसँगैका मेरा दिनहरू परिवारको छत्र छायामा म हुर्कदै गएँ। बुबाका दुःखका दिनहरू त्यस्तै थिए, मैले अघि नै अवगत गराएँ। आमाको पनि त्यस्तै थियो। यसरी दिनहरू बित्दै जाने क्रममा दिदीले पढ्दा पढ्दै दिदीको लभ म्यारिज भयो। भिनाजुको घर हेटौडामा थियो। यसरी समय गुज्रदै जाँदा विक्रम सम्वत 2065 सालमा म कक्षा 10मा पुगेँ। कक्षा 10को पढाइ राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्थ्यो बुबा आमाले। हेर, हामी त खेतीपाती गरेका मान्छे, हामी त पढ्न जानेका छैनौँ। तिमीहरूको पालामा स्कुलहरू कमसेकम खुलेका छन्, जस्ता भए पनि तिमीहरूले पढ्नुपर्छ। यहीँ पढ, मेहनत गरेर पढ, पढेर केही पनि बिग्रदैन भन्नुहुन्थ्यो। दिनहरू यसरी बित्दै जान थाले। विक्रम सम्वत 2065 सालमा कक्षा 10मा पुग्दा दाइले काठमाडौँबाट सानोतिनो खर्च पठाइदिनुहुन्थ्यो। बहिनीहरूको पढाइ खर्च भनेर पैसा पठाइदिएको मलाई याद छ। दाइ सानैमा मेहनती हुनुहुन्थ्यो। टेक्निकल स्कुलमा पढेर होला दाइसँग केही टेक्निकहरू थियो
र त्यही टेक्निक लगाएर दाइले काठमाडौँमा दुःख गरिरहनु भएको थियो। 65 सालको एसएलसी दिने वर्षको पढाइ अत्यन्तै कठिन भएको महसुस गरेकी थिएँ मैले। त्यसपछि विक्रम सम्वत 2066 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएपछि म हेटौडा गएँ। दिदीले बोलाउनु भयो र हेटौडामा मैले कम्प्युटर क्लासहरू सिक्न थालेँ। बुबा आमा पनि खुसी हुनुभयो। मेरो बिनाजुको कमाइ राम्रै थियो। दिदी पनि खुसी नै हुनुहुन्थ्यो। दिदी बिनाजु खुसी भएपछि बुबा आमा पनि खुसी हुनु नै हुने भयो। यसरी म हेटौडामा गएर दिदीको घरमै बसेर मैले एसएलसी दिएपछिका समयमा मैले कम्प्युटर क्लासहरू सिकेँ र त्यसपछि विक्रम सम्वत 2066 सालको एसएलसीले रिजल्ट ल्यायो। विक्रम सम्वत 2067 सालमा म राम्रो अङ्क ल्याएर पास भए ढेर कल्याण। मलाई अझै पनि याद आउँछ गाउँको मेलापात, साथी सङ्गीहरू, वनमा सुसेली हाल्दै हिँडेका ती क्षणहरू आज पनि याद आउँछ। समयले मान्छेलाई कहाँबाट कहाँ पुर्यायो, समयले मान्छेलाई कहाँबाट कहाँ घुर्कायो, समयले मान्छेलाई कहाँबाट कहाँ पछार्यो। तर जहाँ गए पनि, जस्तो गए पनि जिन्दगीका ती बाटोहरू, जिन्दगीका ती गोरेटोहरू, जिन्दगीका ती पछापहरू कठिन थिए। ती सबैलाई पार गर्दै विक्रम सम्वत 2067 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएर एसएलसी पास भएको खुसियालीमा म यति विघ्न रमाएकी थिएँ। मैले फोटो पनि पठाएकी छु ढेर कल्याण। स्कुलमा रातो रङको अबिर दलेर साथी बीचमा खुसियाली मनाएको त्यो क्षण आज जस्तो लाग्छ। कहिले पनि बिर्सन नसकिने गाउँको यादले मलाई अझै पनि सताइरहन्छ ढेर कल्याण। त्यही सम्झनाका तरेलीहरूमा खेलिरहने गाउँका यादहरू बोकेर म जीवनको बाटोमा हिँडिरहे। म सुनाउँछु मेरो बाटो कस्तो थियो, मेरो गोरेटो कस्तो थियो, मेरो सम्झनाका प्रारूपहरू कस्ता थिए, मेरो अतीत र अनागतका ती सम्झनाहरू आज म प्रस्तुत गर्छु ढेर कल्याण। र आज तपाईँलाई दिल खोलेर सुनाउन मन लागेको छ। बस दिल खोलेर। ढेर कल्याण आफ्नै वरिपरि सम्झनाका बादलहरू जब जब मडारिन थाल्छन् तब पुराना यादहरू, पुराना स्मृतिहरू, पुराना झझल्कोहरू कतै हराए जस्तो, कतै बिलाए जस्तो, कतै शून्यमा विलीन भए जस्ता ती पुराना झझल्कोहरू जब मनको अन्तर्कुनाबाट निस्कन्छन् तब जीवनका अधिकांश पीडाहरू, तब जीवनका अधिकांश रोदनहरू र जीवनका अधिकांश खुसीहरू एकैपटक जुलुस बनेर उड्छन्। तिनै जुलुस बनेर उड्ने पुराना सम्झनाहरू, तिनै जुलुस बनेर उड्ने पुराना स्मृतिहरू कहिलेकाहीँ मनको दोसाँधमा आएर बास बस्छन्, आँखाको डिलमा आएर निधाउन खोज्छन्। तिनै निधाउने कथाका कुराहरू म आज सुनाउँछु ढेर कल्याण तपाईँलाई। यसरी मैले एसएलसी सकेँ। एसएलसी पछि विक्रम सम्वत 2067 सालमा रुम्जाटार उच्च हायर सेकेन्डरी स्कुलमा पढ्न थालेँ मैले। स्कुलमा साथीहरू उही साथीहरू थिए। गाउँका स्कुलहरूमा नयाँ नयाँ साथी बिरलै भेटिन्छन्। 2-4 जना साथीहरू थिए। एकजना साथी हेटौडाबाटै आएको थियो। म उसँग अलि धेरै बोल्थेँ किनकि दिदीको घर हेटौडा भएकोले मलाई ऊप्रति एक किसिमको माया पलाउँथ्यो। मेरो दिदीको घरको नजिकको मान्छे होला, मेरो नातेदार होला जस्तो लाग्थ्यो। त्यसैले म उसँग धेरै बोल्थेँ। साथीहरूले कहिलेकाहीँ मेरो कुराहरू काट्थे। कति बोलेको लप परेको हो कि क्या हो? म भन्थेँ होइन, ऊ त मेरो दाइ हो, उमेरले मभन्दा जेठो रहेछ।
मैले यसरी कुरा टाढिदिन्थेँ। यसरी स्कुलबाट हाई स्कुल पुगेपछि अर्थात् कक्षा 11मा पुगेपछि मेरा पढाइका श्रृङ्खलाहरू अलि फरक हुन थाले। घरमा अरू सन्तानहरू पनि थिए पढ्ने, म मात्र थिएन। तर दाइले सहयोग गर्नुहुन्थ्यो, त्यसैले हाम्रो गुजारा चलेको थियो। बुढा भइसकेका बुबा आमा अनुहार चौरी परिसकेको थियो, तैपनि खेतमा बारीमा बिहानदेखि बेलुकासम्म मेहनत गर्नुहुन्थ्यो, अनाज फलाउनुहुन्थ्यो। त्यही फलाएको अनाज खाएर हामीलाई हुर्काउनुहुन्थ्यो। बारीमा लगाएका तरकारीहरू ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो। बुबा आमाको माया, असीम स्नेह, जसलाई वर्णन गर्न सकिँदैन। त्यही आमा बुबाकै छत्र छायामा मैले रुम्जाटार उच्च हायर सेकेन्डरी स्कुलमा पढ्न थालेँ। विक्रम सम्वत 2077 सालको कुरा हो। दाइले आफ्नै क्षमतामा आफै परिश्रम गरेर काठमाडौँको सीता पाइलामा आफ्नै मोटरसाइकल वर्कसप खोल्नुभयो। मोटरसाइकल बनाउने, मोटरसाइकलको सर्भिसिङ गर्ने काम हुन्थ्यो त्यहाँ। र त्यो खोलेपछि दाइले आमा बुबालाई बोलाउनु भयो। आमा बुबा दङ्ग पर्नुभयो, छोराको व्यापार छ काठमाडौँमा भनेर। मैले सीता पाइलाको मेरो दाइको मोटरसाइकल वर्कसपको फोटो पनि पठाएकी छु ढेरका ल्यान। र त्यसपछि बुबा आमा जाने हुनुभयो। र त्यसपछि बुबा आमाले फेरि फोन गर्नुभयो दाइलाई। यिनीहरू पनि आउँछु भन्छन्, के गर्ने। दाइले पहिले त पढ्दैन, सबैजना काठमाडौँमा गाह्रो हुन्छ भन्नुभयो। तर पछि सबैलाई बोलाउने कुरा गर्नुभयो। हामी त्यहाँ गयौँ। मलाई राम्रोसँग याद छ। हाम्रो जिल्लाबाट काठमाडौँ पुग्यौँ हामी बसमा चढेर, नाइट बसमा। नजिकै एयरपोर्ट भए पनि एयरपोर्टमा प्लेन चढ्ने पैसा हामीसँग हुँदैन थियो। फट्टाफुट्टा उडेका प्लेनहरू हेरेर हामीले चित्त बुझाउँथ्यौँ। गरिबको के हुन्छ र डियर कल्याण। त्यसैले मन बुझाउनलाई सपना देख्ने गर्थ्यौँ हामीले प्लेन उडेको सानोमा। यसरी बुबा आमासँग म, भाइ र बहिनी पनि काठमाडौँ आयौँ। पहिलो पटक काठमाडौँ आएकी म। पशुपतिनाथ घुम्न जाँदा असाध्यै रमाइलो लाग्यो। स्वयम्भू, बौद्ध, विभिन्न ठाउँहरू घुम्यौँ हामीले। न्यू रोड घुम्यौँ। दाइले न्यू रोडमा हामीलाई ससाना सामान किनिदिनु भयो। दाइको पनि भर्खरै व्यापार भएको थियो। तर दिल खोलेर दाइले खर्च गर्नुहुन्थ्यो। आमा बहिनी हामी त्यहीँ गयौँ। र त्यही मोटरसाइकल वर्कसपको पारिपट्टि दाइको बस्ने डेढा रहेछ। 3वटा कोठा लिनुभएको रहेछ। हामी आउने भएपछि हामी त्यहीँ बस्यौँ। र त्यहाँ एकजना इलामको साथी हुनुहुन्थ्यो। दुवैजना मिलेर खोलेको, दाइ र त्यो साथी मिलेर खोलेको। मलाई अझै पनि याद आउँछ, सम्झना आइरहन्छ। मेरो दाइको साथीले बनाएर खुवाएका खानाहरू, परिकारहरू अझै पनि याद आउँछ। आमा बुबा सोझो, केही थाहा हुँदैन थियो। त्यही डेढा बाहिर निस्के पनि टल्ल परेर हेर्ने मेरा बुबा आमा। मेरो बुबाको फाटेको टोपी अझै पनि याद आउँछ। दाइले अर्को दिन नयाँ टोपी ल्याएर आमालाई नयाँ चोली ल्याइदिएको मलाई अझै पनि याद आउँछ। बुबाले त्यही लगाउनु भयो। बुबाका खुट्टामा चप्पल थिए। दाइले जुत्ता जुराइदिनु भयो। आमाका पनि फाटेका थिए चप्पलहरू। दाइले झिलिमिली रङ्गीन चप्पल ल्याइदिनु भयो। हामीलाई पनि जसो तसो ल्याइदिनु भयो। हामी दाइप्रति आभारी भयौँ त्यति बेला डियर कल्याण। र त्यसपछि करिब 15 दिन बसेर हामी फर्कने भयौँ। फर्कने बेला बस पार्कसम्म दाइको साथी र दाइ हामीलाई पुर्याउन आउनुभयो। र त्यति बेला दाइले आमासँग यसलाई काठमाडौँ पठाइदिए हुन्छ नि, अब त्यहाँ +2 सकिहाली, हामीलाई खाना पनि खुवाउँथे। ल यसलाई काठमाडौँ ल्याउने व्यवस्था गर्छु म भनेर दाइले भन्नुभयो। त्यति बेला बहिनी र भाइ अँध्यारो मुख लगाएका थिए। हामी पनि आउँछौँ भनेर। तिमीहरू सानो छौ, पछि आउने भन्नुभयो दाइले। र त्यसपछि हामी आफ्नो जिल्ला फर्कियौँ।
गाउँ फर्कियौँ। गाउँ फर्किएको केही दिनपछि दाइले फोन गर्नुभयो बहिनीलाई पठाइदिने भनेर। एकजना त्यही गाउँको दाइ काठमाडौँ जाँदै हुनुहुन्थ्यो। त्यही दाइको पछि लागेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि काठमाडौँको कलङ्कीमा बिहान पख आइपुगेकी थिए। दाइ मलाई लिन आउनुभयो मोटरसाइकलमा बसेर। म दाइको त्यही डेडामा गएँ र त्यसपछि म त्यहीँ बस्न थालेँ। दाइले खाना बनाउन भन्नुहुन्थ्यो, म बनाउँथेँ, लुगा धोइदिन्थेँ, सरसफाइ गर्थेँ। दाइ दङ्ग हुनुहुन्थ्यो। दाइको साथी पनि दङ्ग पर्नुभएको थियो मलाई पाएर, किनकि मैले उहाँहरूको सेवा पनि गरेकी थिएँ, त्यसैले होला सायद। ल अब तिमी पनि काठमाडौँमा पढ्ने भनेपछि म फुरुङ्ग परेँ। कसको रहर हुँदैन। गाउँबाट सहर आएर पढ्न पाउनु खुसीको कुरा कसको लागि हुँदैन ढेर कल्याण। मेरो लागि पनि त्यो खुसीको पल थियो। म असाध्यै खुसी भएँ। र त्यसपछि मैले त्यहाँ आफ्नो पढाइ सुरु गर्न थालेँ। विक्रम सम्वत 2071 सालको कुरा हो यो। म सुनाउँछु मेरो कथा। काठमाडौँका बाटोहरू, काठमाडौँका गोरेटोहरू, काठमाडौँ उपत्यकाभित्रका रङ्गी चङ्गी घरहरू, बिरलै देखिने सम्झनाहरू आज पनि म सम्झिरहन्छु। आज पनि म कल्पिरहन्छु। कल्पनाको दायराबाट उठ्न नसकेका मेरा रङ्गीन रुमानी सपनाहरू आज म तपाईँलाई सुनाउँछु। ढेर कल्याण। दिल खोलेर सुनाउन मन लागेको छ। आफ्ना मनका सारा भावनाहरू, आफ्ना मनका पीडाहरू, आफ्ना मनका दर्दहरू तपाईँ सामु आज कुन्नी किन हो मलाई दिल खोलेर पोख्न मन लागेको छ। ढेर कल्याण। बस दिल खोलेर। सम्झनामा कतै अट्न नसकेका मेरा अतीतहरू, सम्झनामा कतै बरालिँदै जाने मेरा पुराना स्मृतिहरू, सम्झनामा कतै लुकेर जाने मेरा ती स्मृतिहरू। कहिलेकाहीँ आफ्नो अगाडि आफै आकाश बनेर उडाउन मन लाग्थ्यो आफ्ना ती सम्झनाहरूलाई। कहिलेकाहीँ आफै बादल बनेर उड्न मन लाग्थ्यो मेरा ती सम्झनाहरूसँग। कहिलेकाहीँ कालो बादलबाट झरेको पानी जस्तै झरिरहन मन लाग्थ्यो आँसु बनेर आफ्ना सम्झनाहरूसँगै। पुराना सम्झनाहरू, पुराना हिस्साहरू, पुराना दायराहरू, हिस्साका तिनै दायरालाई फराकिलो बनाएर फेरि मनभित्र गुत्दै जाने जिन्दगानीका तरेलीहरू, त्यही तरेलीको फेरो समाएर जीवनको बाटोमा उक्लदै जाने गोरेटोहरू, रङ्गी बिरङ्गी संसार, रङ्गी बिरङ्गी मान्छेहरू, मान्छेभित्रका चोटहरू, चोटभित्रका खोटहरू म आज सुनाउँछु ढेर कल्याण तपाईँलाई मेरो कथा। विक्रम सम्वत 2071 सालमा म काठमाडौँ आएँ। मैले अघि नै अवगत गराइसकेँ। दाइ र त्यो इलामको साथीसँगै बस्ने कुरा पनि अवगत गराइसकेँ। उहाँको नाम शोभित कट्टेल हो। र त्यसपछि त्यहाँ गएपछि म दाइको मोटरसाइकल वर्कसपमा जान्थेँ, टल्ल परेर हेर्थेँ र कहिलेकाहीँ सघाइदिन्थेँ। मलाई कतिपय मान्छेहरूले कति राम्रो काम गर्ने मान्छे पाएको भाइ तिमीले भनेर मेरो दाइलाई भन्नुहुन्थ्यो। दाइ मुसु मुसु हाँस्नुहुन्थ्यो। हो र राम्रो काम गर्ने मान्छे पाएको छु, तलब धेरै लिन्छे भनेर भन्नुहुन्थ्यो। यति राम्रो काम गर्ने मान्छे पाएपछि तलब लिँदैन नि त भनेर कसैले भन्दा दाइ यहाँ मुसु मुसु हाँस्नुहुन्थ्यो मतिर हेरेर। मैले सघाइदिन्थेँ र त्यही क्रममा म सीता पहिलाको एउटा कलेजमा BBA पढ्न थालेँ। समय बित्दै गयो। 71 सालको दसैँमा दाइ आउन पाउनु भएन किनकि वर्कसपको काम थुप्रै थियो। दाइ नआए पनि बुबा आमा दङ्ग पर्नुहुन्थ्यो। दाइले आफ्नो व्यवसाय चलाएकोमा
बुबा आमाको भुइँमा खुट्टा थिएन। उहाँको आयु त्यत्तिकै 10 वर्ष बढेको थियो। अझ त्यसमाथि मलाई लगेर दाइले पढाइरहनु भएको थियो सीता पाइलाको एउटा कलेजमा। त्यो साल दाइ आउन नपाए पनि म मात्रै दसैँमा आएँ। दिदी भिनाजु आउनुभयो हेटौडाबाट। साह्रै रमाइलो भयो दसैँ। तिहार मान्न हामी सबैजना काठमाडौँ आयौँ, अर्थात् दसैँ पछि। दाइले तिहारमा टिका लगाइदिनु भयो। तिहार रमाइलोसँग बित्यो। तिहार पछि बहिनी र भाइ अनि दिदी आफ्नो गन्तव्यतिर लागे। मेरो पढाइ चल्दै गयो। म कलेज जान्थेँ, आउँथेँ। बाँकी समय घरको हेरचाह गर्थेँ। दाइलाई र शोभित दाइलाई खानेकुरा पुगेन कि वर्कसपमा काम गर्ने लुगाहरू मैला भइरहन्थे। सकि नसकी धोइदिन्थे। मनले, मायाले, स्नेहले धुन्थे र खाना बनाउँथे। कहिलेकाहीँ टिफिनमा बोकेर खाना लगिदिन्थे। शोभित दाइ र दाइले खुसी मानेर खानुहुन्थ्यो। त्यो खुसी देख्दा आँखाबाट आँसु झर्थ्यो डियर कल्याण। त्यत्तिकैमा विक्रम सम्वत 2072 सालमा को दसैँमा शोभित दाइको मामा घरकी हजुरआमा बित्नु भयो। दसैँ अगाडि यो पटक त मेरो दसैँ छैन भन्नुभयो। मेरो दाइले हिँड मेरो घरमा भनेर गाउँ ल्याउनु भयो। उहाँको मामा घरकी हजुरआमा बितेकोले उहाँले टिका लगाउनु भएन। तर बाँकी सबै दसैँको रमाइलो गर्नै पर्यो। रमाइलोमा घुलमेल गर्नुभयो। दसैँ सकेर उहाँहरू फर्किनु भयो। म तिहार सकेर आएँ। त्यो पटक तिहारमा म गाउँमै बसेँ। हेटौडाबाट दिदी गएर दाइसँग टिका लगाउनु भयो। र विक्रम सम्वत 2072 सालको तिहारपछि दाइले मोटरसाइकलको सोरुमसँगै सेकेन्ड ह्यान्ड मोटरसाइकल बेच्ने अर्को सोरुम पनि खोल्नुभयो। दाइले आँट गर्नुभयो। पैसा नभए पनि सरसापट गरेर, चिने जानेका मान्छेहरूसँग सरसापट गरेर शोभित दाइसँग मिलेर सेकेन्ड ह्यान्ड मोटरसाइकल पनि बेच्न थाल्नुभयो। म त्यही मोटरसाइकल सोरुममा बस्थेँ चिटिक्क परेर। दाइले जिस्काउनुहुन्थ्यो, राम्री भएर बसै, फेरि सिँगान निकालेर बस्लेस नाकबाट भन्नुहुन्थ्यो। मैले गाली गर्थेँ दाइलाई। म त्यहाँ बस्थेँ। मोटरसाइकल किन्न आउने मान्छेहरूलाई देखाइदिन्थेँ। कतिपयले मोटरसाइकल किन्नुहुन्थ्यो। मोटरसाइकल किन्दा किन्दै कतिपयले मेरो फोन नम्बर पनि माग्नुहुन्थ्यो। मैले फोन नम्बर सोरुमकै दिन्थेँ। उहाँहरू यो त सोरुमको नम्बर हो पनि भन्नुहुन्थ्यो। कतिपय राम्रो हिसाबले कुरा गर्नुहुन्थ्यो। कतिपयको स्वभाव नराम्रो हुन्थ्यो। तिमी यहाँ काम गर्न बसे कि भनेर सोध्नुहुन्थ्यो। मैले हो भनिदिन्थेँ। कति तलब दिन्छ साउले भनेर सोध्नुहुन्थ्यो। मैले 20,000 भनिदिन्थेँ। उनीहरूले जिब्रो काट्थे। साउ त धनी रहेछ भन्दै जान्थे। यसरी दिनहरू बित्दै गयो। समयहरू अगाडि गुज्रदै गयो। समयका पानाहरू ओक्लदै जाने क्रममा डियर कल्याण मेरा जिन्दगीमा पनि थुप्रै सपनाका चाङहरू चुलिन थाले। तह तह भनेर मेरा सपनाका चुदेरीहरू चुनिन थाले र चुलिँदै गएका तिनै चुदेरीहरूको फेरो समाएर म जीवनमा अगाडि बढ्ने सपनाको एउटा श्रृङ्खला बनाएकी थिएँ। कलेज जान्थेँ, आउँथेँ। पढाइ सामान्य थियो मेरो। म कहिले फेल पनि भएन र कहिले असाध्यै राम्रो पनि भएन। कलेजमा पनि ठिकै हुन्थेँ म। कलेज भएर दाइको सोरुममा गएर घरमा आएर खाना बनाएर दाइहरूलाई सरसफाइ गरेर सबै कुरा भ्याउन मुस्किल हुन्थ्यो। तर पनि भ्याइरहेकी थिए। बारम्बार आमाले बुबाले फोन गर्नुहुन्थ्यो। खुसी मान्नुहुन्थ्यो। भाइहरूलाई पनि अब लैजानुपर्छ भन्नुहुन्थ्यो। हुन्छ बुबा म गर्दैछु भन्नुहुन्थ्यो दाइले। दाइ साह्रै राम्रो हुनुहुन्थ्यो। त्यही राम्रो दाइको कुरा गर्छु म आज। यसरी त्यही दाइको छत्र छायामा मैले बिबिएको तेस्रो वर्षको परीक्षा दिने भए। एकपटकको कुरा हो। एकजना मेरै कक्षामा पढ्ने केटाले मलाई मन परायो।
गर्दा गर्दै ऊ सोरुममा आयो। तिमीले जागिर खाने सोरुममै आएको भनेर भन्यो। मैले दाइलाई सबै कुरा भने। त्यसपछि दाइले मेरो बहिनी हो भन्नुभयो। त्यसपछि त्यो मेरो साथी आउन छोड्यो। कहिलेकाहीँ कलेजमा भन्थ्यो, तिम्रो दाइ देखेपछि त मेरो मनै मर्यो। मैले किन भनेर जिस्काउँथेँ। उसले भन्थ्यो, म त तिमी काम गर्ने होला, त्यहाँ जब गरिरहेकी छेउ होला भन्ने लागेको थियो भनेर भन्यो। मैले भने मेरो जब नै हो, त्यहीँ काम गर्छु र त कलेजको फी तिर्छु, आफूलाई चाहिने पैसाहरू चलाउँछु। मैले यस्तै भने। ढेर कल्याण। यसरी दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2074 सालमा मैले बिबिए सकाएँ। बिबिए सकाएपछिका मेरा जीवनका कुराहरू, मेरा जीवनका पीडाहरू अब सुरु हुन्छन्। ढेर कल्याण। कसरी सुनाऊँ, कहाँबाट सुनाऊँ, कसरी व्यक्त गरौँ यी मनका भावनाहरू, यी मनका चोटहरू, यी मनका पीडाहरू कहाँ पोखौँ, कसरी सुनाऊँ। तर पनि आज खै कुन्नी किन हो तपाईँलाई लेखिरहन मन लागेको छ। बस तपाईँलाई लेखिरहन मन लागेको छ। ढेर कल्याण। अलिकति मनका कुराहरू साटेर, अलिकति मनका चोटहरू आफूभित्र घुम्साएर, अलिकति पीडाका सागरहरू आफूभित्र थोपारेर जीवनलाई व्यर्थमा अर्काको यादमा डुबाउनु पनि आफैले आफैलाई दुःख दिनु हो जस्तो लाग्थ्यो मलाई। त्यही कुराको भोगाई आज म तपाईँलाई सुनाउँदैछु। यसरी आफ्नै दाइको छत्रछायामा मैले काठमाडौँमा पढ्थेँ। त्यही पढ्ने क्रममा जुन केटा मेरो दाइको सोरुममा आयो, अर्थात् मेरो आफ्नो सोरुममा आयो, त्यसपछि ऊ कता हरायो। र त्यही बीचमा एकजना केटा निस्कियो। उसको घर काठमाडौँमै थियो, काठमाडौँको सीता पाइलामै थियो। ऊ हेर्दा राम्रो पनि थियो। एक दिन उसले मलाई नजिक आएर भने, कलेजमा म त तिम्रो घरको बाटो हिँड्दा तिमीलाई हेर्छु, तिम्रो झ्यालतिर, र तिमीले काम गर्ने सोरुमको बाटो हिँड्दा म तिमीलाई त्यहाँ हेर्ने गर्छु, मोटरसाइकल रोकेर। मोटरसाइकल बेच्न व्यस्त हुन्छौ तिमी भनेर उसले मलाई जिस्कायो। उसको नाम पीबाट आउँथ्यो, मानौ उसको नाम प्रदीप हो। प्रदीप मेरै कलेजमा पढ्थ्यो। एक दिन प्रदीपले मलाई खाजा खान जाने प्रस्ताव राख्यो। मैले हुन्छ भने कलेज बाहिर निस्केर रिङ रोड काटे पछिको एउटा खाजा घर थियो, सामान्य किसिमको। त्यही खाजा घरमा बसेर मैले खाजा खाएँ उसँग। उसको घर त्यही सीता पाइलामै थियो। पुर्ख्यौली जग्गा भएकोले ऊ अलिकति धन्याड्ड जस्तो कहलिन्थ्यो। उसको लगाई खुवाई त्यस्तै थियो। महँगो घडी बाँधेको थियो। आफूले केही गर्न नसके पनि बुबा आमाको कमाइमा राम्रैसँग बाँचेको थियो प्रदीप। बिस्तारै बिस्तारै उसले मलाई पछ्याउँदै गयो। भावनाका ती दिनहरू, मनमा कतै डुबेका ती दिनहरू, मनमा कतै हराएका ती दिनहरू, डियर कल्याण, मैले उसलाई मनभित्र राख्न थालिसकेछु। कहिलेकाहीँ उसलाई सोच्दा सोच्दै म निधाउन थालेछु। एकपटकको कुरा, हाम्रो कलेजबाट पिकनिक भयो। पिकनिकमा जाने बेला म उसको बाइक गएकी। सबै साथीहरू बसमा जाँदा म उसको बाइक चढेर गएँ। साथीहरूले मलाई जिस्काए, तेरो त लभ परेछ भनेर। वास्तवमा लभ भनेको के हो मलाई थाहा थिएन डियर कल्याण। प्रदीपले मलाई माया गर्न थाल्यो। एकपटक उसले मलाई घडी किनेर ल्याइदियो। मैले घडी ल्याएर घरमा गएँ।
दाइले सोध्नुभयो कहाँबाट ल्याएको। मैले भने मेरो एकजना साथी छे, उसको नाम ममता हो। उसको दाइ अमेरिकामा बस्छ, उसले अमेरिकाबाट ल्याइदिएको 2वटा घडी। मलाई पनि 1-2 पटक आएको बेला उसको दाइले भेटेको थियो भनेर दाइलाई ढाँटे। त्यो घडीले खुब लगाउँथे म। घडी लगाएको फोटो पनि पठाएकी छु। त्यसपछि प्रदीपले मलाई बिस्तारै बिस्तारै मायाको गहिराई देखाउन थाल्यो। काठमाडौँको केटा, साथीहरूले भन्थे हामी बाहिरका मान्छे, काठमाडौँका केटाहरूको ठेगान हुँदैन है केटी, अलि सम्हालेर हिँड्नु। तर कसरी सम्हाल्नु? उसले पछ्याउँदै गएपछि मन पर्दै गयो। हेर्दा पनि राम्रो थियो प्रदीप। उसले पछ्याउँदै गयो, मैले हेर्दै गएँ। उसले पछ्याउँदै गयो र उसले मनभित्र राख्ने कोसिस गर्यो। म भाग्न खोजे पनि सकिनँ। कहिलेकाहीँ ऊ मोटरसाइकल लिएर दाइकै सोरुममा आउँथ्यो। कहिले मोमो, कहिले केही खाजा ल्याएर आउँथ्यो। दाइले थाहा पाउनुभयो। मैले दाइलाई ढाँटे, मेरो साथी मात्र हो भनेर। कलेजको समय गुज्रदै गयो। पहिलो पटक नगरकोटमा उसले मलाई लगेर सेक्स गर्यो। पहिलो सेक्स थियो मेरो, बिर्सन सकिँदैन डियर कल्याण, कसरी भनौँ। र त्यसपछि उसले मेरो शरीरलाई चाहन थाल्यो। त्यत्तिकैमा उसले अस्ट्रेलियाको भिजा पायो र मलाई थाहै नदिएर उड्यो। ऊ उडेको तेस्रो दिनमा मैले थाहा पाएँ डियर कल्याण। म घरमा फेन्ट भएर लडेँ। दाइले हस्पिटल पुर्याउनु भयो, सलाइन पानी दिनुभयो। के भएको बहिनी भनेर सोध्नुभयो। मैले आँखाबाट आँसु बगाउँदै सारा कहानी सुनाएँ। दाइले भन्नुभयो मैले तँलाई पहिल्यै भनेको, सम्हालेर हिँड्न सक्नुपर्छ, आफैले आफैलाई सम्हाल्न सक्नुपर्छ। जसले आफूलाई सम्हाल्न सक्दैन उसको हालत यस्तै हुन्छ। त्यसपछि दाइको साथीले सम्झाउनु भयो, तिमीले गल्तीले त्यसो गरेको, जान होइन। जब ठेस लाग्छ नि अनि थाहा हुन्छ चोट के हो भनेर। ठेसै नलागेपछि थाहा हुँदैन। तिमीले चोट पायो, अब थाहा भयो माया के हो। मायाको नाममा मान्छेले कसरी आफ्नो बजार चलाउँछन्, मायाको नाममा मान्छेले कसरी व्यापार गर्छन्, अब थाहा पायो। त्यसपछि ऊ अस्ट्रेलियाबाट मलाई फोन गर्छ कि भन्ने आश अझै ममा थियो। साथीहरू सबैले खबर पुर्याइदिए। तर त्यसपछि ऊ बिस्तारै बिस्तारै टाढा हुँदै गयो। म दुब्लाएर पागल जस्तै भए। त्यति बेला दाइ र विशेष गरी दाइको साथीले मलाई धेरै काउन्सिलिङ गर्नुभयो, सम्झाउनु भयो, बुझाउनु भयो, चिन्ता गर्नु हुँदैन भन्नुभयो। कहिलेकाहीँ कलेज जान ढिला हुँदा दाइकै साथीले पुर्याइदिनुहुन्थ्यो। कहिले दाइले, दुवैजना व्यापारमा व्यस्त। मलाई त्यसपछि दाइको सोरुममा गएर बस्न मन लागेन। दाइको कमाइ पनि राम्रै हुन्थ्यो। मैले अरू हिसाब किताबहरू हेरिदिन्थेँ। कहिलेकाहीँ सामान किन्न म आफै गइदिन्थेँ। यताउताको चाँचो पाँचो मिलाउँथेँ। बुबा आमा घर व्यवहार दाइले हेर्न नसकेपछि म हेर्थेँ। पैसा पठाउने कुरा, भाइ बहिनीलाई हेर्ने कुरा सबै म गर्थेँ। म दाइको दाहिने हात जस्तै थिएँ। त्यसैले दाइले मलाई त्यो गरेको गल्तीमा माफी दिनुभयो। र दाइको साथीले पनि। अहिले पनि सम्झन्छु प्रदीपलाई, अहिले पनि कल्पन्छु किन त्यसरी आयो मेरो जिन्दगीमा, फेरि आएर किन गयो। याद बनेर आयो, याद बनेर गयो। न मनमा राख्न सक्यो, न मनबाट बाहिर निकाल्न सक्यो। चोटै चोट, पीडै पीडामा बाँचेका ती दिनहरू कसरी वर्णन गरौँ म डियर कल्याण। आँखाबाट आँसु झर्छ सम्झदा। त्यही रोदनको अभिभारा बोकेर
त्यही रोदनका पर्खाइहरू सहेर, त्यही रोदनका चोटहरू आफूभित्र राखेर मैले जिन्दगानीलाई पल पल क्षण क्षण हेरिरहे डियर कल्याण। हेर्दै जाने क्रममा जिन्दगीले मलाई कहाँबाट कहाँ पुर्यायो, कसरी जीवनले ठेस लाग्ने बाटोबाट उठाएर माथि पुर्यायो, कसरी पीडाका घाउहरू बल्झाउँदै जीवनले आफूलाई लतार्दै लाग्यो। म कहाँबाट सुनाऊ डियर कल्याण, कसरी सुनाऊ? प्रदीपसँगको बिछोडको पीडाले म यति रुन्थेँ, सायद मेरो दाई र मेरो दाईको साथी नभएको भए म बाँच्दैन थिएँ होला। उहाँहरूले सहारा दिनुभयो। जब चोट परेको बेला कसैले सानो सहारा दिन्छ भने त्यसको भ्यालु धेरै ठुलो हुँदो रहेछ। त्यही कुरा गर्छु म डियर कल्याण। आज तपाईँसँग दिल खोलेर पोख्न मन लागेको छ। आफ्नो जीवनको कथा आज म सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, कतै सम्हालिन्छन् मनहरू, कतै सम्हालिन सक्दैनन् मनहरू, कतै टुक्रा टुक्रा बनेर कागजका हजारौं टुक्रामा परिणत हुन्छन् मन, कतै चट्टान बनेर पहाड जस्तै उभिन्छन् मन। मनका कुराहरू, मनका भावनाहरू, मनका चोटहरू र मनका पीडाहरू बिर्सन सकिँदैन कहिले, कहिल्यै पनि बिर्सन नसकिने मनका चोटहरू, कहिल्यै पनि बिर्सन नसकिने मनका घाउहरू, कहिल्यै पनि बिर्सन नसकिने मनका रोदनहरू, जीवनका स्मृतिमा, जीवनका पानाहरूमा, जीवनका पुराना हिस्साहरूमा कतै गएर टाँसिँदा रहेछन्। तिनै टाँसिएका सम्झनाहरू, तिनै टाँसिएका पीडाहरू, तिनै टाँसिएका मनका दुःखहरू, तिनै टाँसिएका भावनाका जिजीविसाहरू आज म सुनाउँछु डियर कल्याण तपाईँलाई। आज दिल खोलेर भन्छु म तपाईँलाई, कसरी जीवनले जीवनलाई अगाडि पुर्याउँछ, कसरी जीवनले आफ्नो बाटोलाई तय गर्नबाट पछाडि हटाउँछ। म आज सुनाउँछु तपाईँलाई मेरो जीवनको कथा। यसरी समयले, भाग्यले म जसलाई माया गर्थे ऊबाट टाढा भएमा ऊ मलाई छोडेर गयो। वर्षौंसम्मका यादहरू छातीभित्र राखेर बाँचिरहे म। हरेक पलमा उसलाई सम्झन्थे, तर ऊ कता गयो थाहै भएन। समयका चोटहरू खप्न नसकेर म रोइरहे, तर सब चिज सम्हालिँदै गयो डियर कल्याण। ती दिनहरूमा म तपाईँको कार्यक्रम यति धेरै सुन्थेँ डियर कल्याण, मलाई यो कार्यक्रमले बाँच्ने सहारा जुटाइदियो। मलाई यो कार्यक्रमले औषधिको काम गरिदियो। त्यसैले त आज आफ्नै कथा लेखिरहेकी छु। प्रदीपबाट टाढा हुन मलाई वर्षौं लाग्यो, तर बिस्तारै बिस्तारै सबै कुरा आफ्नै लयमा फर्कदो रहेछ। जिन्दगी आफ्नो लयमा घुमिरहँदो रहेछ। फेरि म आफ्नो लयमा घुमेँ। उसको घरको बाटो हिँड्नु हुँदैन थियो, म उसको घरको आँगनमा हेर्नु हुँदैन थियो। मैले मनभरि पीडा लाग्थ्यो। उसको घर बाटोमै थियो। किन यसरी चोट दिएर जान्छन् मान्छेहरू, किन यसरी पीडा दिएर जान्छन् मान्छेहरू, किन यति साह्रो दर्द बाँटेर जान्छन् मान्छेहरू। मन साह्रै दुख्थ्यो, तर सम्हाल्दै गए।
उता गाउँमा बुढा भएका बुबा आमा औषधि गर्न काठमाडौँ आउनुहुन्थ्यो। दाईको एक्लो खर्च थियो। एक दिन मैले दाईलाई भने, दाई म जब गर्छु। दाईले हुन्छ गर भन्नुभयो। त्यसपछि मैले त्यहाँ पैसा उठाउन आउने फाइनान्सका दाईहरूलाई चिनेको थिएँ पहिल्यैदेखि। दाईको मोटरसाइकलको सोरुम भएदेखि प्रत्येक दिन पैसा उठाउन आउँथे ती दाईहरू। एकजना दाई पछि त्यहाँको म्यानेजर हुनुभयो र उहाँको पढाइ धेरै राम्रो थियो। त्यसपछि उहाँ काठमाडौँको जमलको एउटा प्रख्यात फाइनान्स कम्पनीमा काम गर्न थाल्नुभयो। मेरो विषय पनि त्यही थियो। एक दिन मैले दाईलाई भने, त्यो दाईलाई, दाई मलाई पनि त्यहाँ काम छ भने मिलाइदिनु न। उहाँले पहिले त वास्ता गर्नु भएन, तर एक दिन अचानक फोन गरेर बोलाउनु भयो। म गएँ, कुरा गरेँ। मलाई 6 महिना ट्रायलमा राख्ने कुरा गरियो। मैले दाईलाई आएर भने, दाईले हुन्छ गर न त भन्नुभयो। त्यसपछि दाईहरू आफ्नो कामतिर लाग्नुहुन्थ्यो। बुबाले दाईको बिहे गरिदिने जोहो गर्दै हुनुहुन्थ्यो। तर दाई काठमाडौँमा एउटा घर बनाएर बिहे गर्छु भनेर लागिरहनु भएको थियो। मान्छेका सपना हुन्छन्, कसैका सपना पुरा हुन्छन्, कसैका सपना पुरा हुँदैनन्। म फाइनान्स कम्पनीमा काम गर्थेँ। त्यति बेला दाईको सोरुम चलिरहेको थियो। केटी मान्छे बस्नु हुँदैन भनेर पछि दाईले नै मलाई त्यहाँ नबस्न भन्नुभयो। मैले जागिर गर्न थालेपछि बहिनी र भाइलाई पनि काठमाडौँ बोलाउने कुरा भयो। मेरो पनि सहयोग जुट्यो। कटेल दाई पनि हुनुहुन्थ्यो। मेहनती हुनुहुन्थ्यो दुवैजना, मेरो दाई र उहाँ। समय गुज्रदै गयो ढेर कल्याण। विक्रम सम्वत 2074 सालको कुरा हो। भदौ 18 गते अझै पनि याद छ। मेरो दाई 16 खुट्टेको ओह्रालोबाट आउँदै हुनुहुन्थ्यो मोटरसाइकलमा। त्यहाँनिर अचानक 2वटा गाडीमा ब्रेक लागेछ ओह्रालोमा। मेरो दाईको मोटरसाइकल चिप्लिएर बायाँतिर गयो। त्यसपछि उताबाट आएको ट्रकले मेरो दाईलाई कुल्चिदियो। दाई परलोक हुनुभयो। 74 सालको भदौ 18 गतिको कुरा हो। मेरो परिवारमाथि ठुलो वज्रपात आयो। चोट सहन सकेन मेरो परिवारले। दाई बितेको 6 महिनामा आमा बित्नुभयो पीरले। बुबाको पनि राम्रो अवस्था थिएन। दिदी आत्तिनुभयो र मैले नै उहाँलाई काठमाडौँ ल्याएँ। दाईका सारा कामहरू सकाएपछि त्यो मोटरसाइकल वर्कसप र त्यो मोटरसाइकल जुन रिकन्डिसन मोटरसाइकलहरू बेचिन्थ्यो, त्यो कटेल दाईले आधी हाम्रो नाममा गरिदिनु भयो। अर्थात् आफूले राखेर आधी मेरो नाममा सारिदिनु भयो। इमान्दारिताको पराकाष्ठा। वर्कसपभित्र दाईको ठुलो पोस्टर राखेर काम गर्नुहुन्थ्यो कटेल दाईले। दाईको कुरा गर्दा आँखाबाट आँसु पुस्नुहुन्थ्यो। असाध्यै मिल्थे मेरो दाई र। 2 बहिनी विवाह गरिदिनुपर्छ भन्नुहुन्थ्यो बुबाले जिस्काएर। तर जिन्दगीले छिनेर लग्यो दाईलाई। अधकचल्टो बनाइदियो। सपनाहरू थिए दाईको काठमाडौँमा घर बनाउने। तर दाईले आफ्नो सपना पुरा गर्न पाउनु भएन। छोराको बिहेमा छमछमीमा आफै नाच्छु भन्नुहुन्थ्यो बुवाले। बुवाको त्यो सपना पनि पुरा भएन। आमाले म यस्तो लुगा लगाउँछु भनेर कुरा गर्नुहुन्थ्यो, त्यो पनि पुरा भएन। भाइ बहिनी दिदी साराका सारालाई एक्लो बनाएर जानुभयो। जीवनको रीत रहेछ यो। उहाँ जानुभयो। पीडाको अर्को घाउ थपियो। प्रदीपले दिएको घाउ माथि फेरि दाई गुमाएको घाउ फेरि थपियो।
जति थपिए पनि जिन्दगी आफ्नो लयमा हिँड्न छोड्दो रहेनछ। लयमा हिँडिरह्यो जिन्दगानी डियर कल्याण। बिस्तारै बिस्तारै मेरो सारा कथा, मेरो सारा व्यथा, मेरो सारा पीडा देख्नु भएको कटेल दाइले मेरो धेरै टेक केयर गर्नुहुन्थ्यो। भाइ र बहिनीलाई काठमाडौँ ल्याएर पढाइरहेका थियौँ हामीले। कटेल दाई एक्लो छोरा, उहाँको कोही थिएन। बुबा सानैमा बित्नु भएको, बुढी आमा गाउँमा धेरै पछिसम्म बाँचेको कुरा सुनाउनुहुन्थ्यो। मेरो त को छ र भन्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँको कथा सुन्दा दिक्क लागेर आउँथ्यो। कति धेरै पीडाहरू छन् मान्छेभित्र, कति धेरै दर्दहरू छन् मान्छेभित्र। अभिशापले भरिएको यो जिन्दगानीमा फेरि खुसीका लयहरू समुद्रका छाल जस्तै आउँछन् र फेरि जान्छन्। जीवन यही रीतले चलिरहँदो रहेछ। को कहाँ पुग्छ ठेगान नहुने यो जिन्दगानीमा। भेटिनु र छुटिनुको नियतिमा घुमिरहने यो जिन्दगानीले आफ्नो लय छोड्दो रहेनछ। फेरि लयमा फर्कियो जिन्दगानी। दाइको फोटो देख्दा घरमा नरुने कोही हुँदैन थियो। तर दाइ गएपछिको मेरो पीडालाई कटेल दाइले बिस्तारै बुझ्दै जानुभयो। र एक दिन दाइले दुःख पोख्नुभयो। मेरो त कोही छैन भन्नुभयो। म छु नि भने। मलाई बहिनी होइन, मलाई जीवन साथी कोही छैन भन्नुभयो। कटेल दाइलाई धेरै केटीहरूको अफर आउँथ्यो। सायद उहाँले मेरो जिन्दगानीमा प्रदीप आएको देखेर होला। उहाँले मन दिनु भएन, मन बहलाउनु भएन। बिस्तारै बिस्तारै सबै कुरा हुँदै गयो। बिस्तारै बिस्तारै मैले थाहा पाउँदै गएँ। मलाई मेरो दाइको साथीले नै मन पराउन थाल्नु भएछ। महसुस गर्दै गएँ र त्यही महसुसको कथाले मेरो जीवनलाई कसरी अगाडि बढाउँछ म आज दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई। बस दिल खोलेर। डियर कल्याण, घाम जस्तै उज्यालो र चहकिलो जिन्दगानीमा पनि ससाना छायाहरू धुमिल बनेर यताउति घुमिरहँदा रहेछन्। जीवनको क्रममा, जीवनका बाटोहरूमा र जीवनका पाटोहरूमा देखिने रङ्गी बिरङ्गी सपनाहरूले कसरी मनलाई ओझेल बनाउँदै जान्छ र कसरी जीवनले आफ्नो वृत्त फेर्छ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा। जिन्दगानी फेरि आफ्नै लयमा घुमिरह्यो डियर कल्याण। प्रदीपको पीडालाई मेरो दाइको मृत्युले छेकिदियो, अर्थात् दाइको पीडा मेरो लागि गहिरो भयो। सबै आनी बानी बुझेको दाइले, कटेल दाइले एक दिन मलाई भन्नुभयो, मलाई दाइ नभन। म छक्क परे, किन? मलाई दाइ भनेको मन पर्दैन। हो, म तिम्रो दाइको साथी हुँ, तर समय बदलिसकेको छ। म तिमीलाई देख्छु, मात्र तिमी मलाई देख्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँको आशय म तिमीलाई माया गर्छु भन्ने थियो। मेरो आनी बानी सबै कुरा देखिसक्नु भएको उहाँले दाइ नभन भनेपछि मैले हजुर भन्न थालेँ। हजुरको सम्बोधन गर्थेँ। बिस्तारै बिस्तारै उहाँले यो कुरा मेरो परिवारमा पुर्याउनु भएछ, दिदीकोमा। पहिले त दिदी छक्क पर्नुभयो।
तर पछि उहाँले राम्रोसँग वर्णन गर्नुभएछ। यो कुरा बुबाकोमा पुग्यो, आमाकोमा पुग्यो, भाइ बहिनी नाइ भन्न कसैले सकेन, किनकि विगत चलचित्र जस्तै छर्लङ्ग थियो हाम्रो अगाडि। मैले पाएको चोट उहाँले देखिरहनु भएको थियो, मलाई सम्झाउनुहुन्थ्यो। सायद त्यति बेला उहाँले सोच्नु भएको थियो होला, कुनै दिन म यो केटीलाई आफ्नो बनाउँछु भनेर। दाइको मृत्युपछि उहाँले प्रण गर्नुभएको थियो। मेरो साथी गुमाएँ मैले, त्यसैले मेरो साथीको परिवारसँग गहिरो सम्बन्ध गाँच्नु छ मलाई भन्नुहुन्थ्यो। बहिनीको सम्बन्ध पनि त गहिरो हुन्थ्यो, तर उहाँ किन मलाई जीवन साथीको रूपमा चाहनुभयो मलाई थाहा भएन ढेर कल्याण। तर बिस्तारै बिस्तारै मेरा आँखाहरूले पनि उहाँलाई त्यही रूपमा देख्न थाले। त्यति बेला मैले भने, विवाह गरेपछिका सम्बन्धहरू आफ्ना हुन्छन्, विवाह गरौँ भने। मैले आफै भने ढेर कल्याण। घरमा गएर बुबा आमालाई सम्झाए। जोरी पारीले के भन्लान् भन्नुभयो, मैले केही भन्दैनन् भने। रीत हो जिन्दगानीको, चलन हो जिन्दगानीको। कोही कसरी बिहे गर्छन्, कोही कुन रूपमा बिहे गर्छन्। मेरो आफ्नो दाइ त होइन नि, हजुरहरूको आफ्नो छोरा त होइन नि, छोराको साथी। उसले मसँग सम्बन्ध गाँसेर दाइको मायामा अझ गाढा लेप लगाउँछु भन्छ भने किन नाइ भन्नु भने सबैतिरबाट कुरा आयो। धेरैले मेरो कुरा काटे, सम्पत्ति देखेर बिहे गर्न थाली भनेर। मैले सुनेन। उहाँले गरेको मेहनत, उहाँले गरेको दुःख, गाउँबाट एक पैसा नबोकेर आएको उहाँ पछि इलामको गाउँको अलिकति जग्गा बेचेर व्यवसाय सुरु गरेर आज केही सफलता पाउनुभयो। सब चिज जस्ताको तस्तै थियो ढेर कल्याण। र बिस्तारै बिस्तारै हामी प्रेमी र प्रेमिकामा परिणत भयौँ। र विक्रम सम्वत 2000 को चैत्रमा हामीले विवाह गर्यौँ। त्यति बेला मेरो दाइको सपना पुरा गर्ने भनेर उहाँले घडेरी किन्नुभएको थियो सीता पाइला पछाडि। त्यसपछि म उहाँको विवाहमा परिणत भए, अर्थात् उहाँको श्रीमती भए। धेरै मान्छेहरूले अचम्म मान्छन्, धेरै मान्छेहरू पत्याउँदैनन्, तर मेरो जीवनको कथा यसरी विवाहमा परिणत भयो। आज हामी सीता पाइलादेखि 4 किलोमिटर भित्र घर बनाएर बसेका छौँ ढेर कल्याण। बहिनी र भाइ मसँगै छन्। दाइको यादमा हामी दुवैको एउटै धारणा हुन्छ, राम्रो मान्छेले छिटै छोडेर जान्छ। म आज उहाँलाई पाएर खुसी छु। यतिखेर भर्खरै मेरो एउटा छोरी जन्मिएकी छ ढेर कल्याण। मैले फोटो पनि पठाएकी छु। म कहिले काहीँ सम्झन्छु, जीवनको पुरानो घर्रा खोलेर हेर्छु। म कहाँ थिएँ, कहाँ आए। प्रदीपले छोडेर गयो, मेरो दाइले नै छोडेर जानुभयो। तर छोडिसकेपछि फेरि दाइकै साथी मेरो श्रीमान भन्नुभयो। पछिसम्म दाइ भए भनिरहने म अहिले श्रीमानको रूपमा पाउँछु उहाँलाई। असल, कर्मठ, मेहनतमा विश्वास गर्ने एउटा स्वाभिमानी श्रीमानको रूपमा मैले उहाँलाई पाएकी छु। उहाँकै प्रेरणाले मैले MBA सकाएँ। हिजो मात्र एउटा ब्याङ्कमा इन्टरभ्यू दिएर आएकी ढेर कल्याण।
र म आज यो कथा लेखिरहेकी छु। जीवनका बाटोहरू, जीवनका गोरेटोहरू, जीवनका रङ्गहरू जति बदलिए पनि जीवन आफ्नो लयमा बग्न छोड्दैन। लतारेर लैजान्छ जीवनले आफ्नो लयमा सबैलाई। म पनि त्यही लयसँगै बगिरहेकी छु। यतिखेर मेरा बुढा बुबा आमा काठमाडौँको घरमा हुनुहुन्छ। गाउँमा कहिले काहीँ भाइ र बहिनी जान्छन्। गाउँमा हुर्केकी केटी म सहरमा आएर बसेँ। सहरिया भएकी छु, तर पनि यादहरू, स्मृतिहरू, सम्झनाहरू गाउँमा टुप्लुक्क पुग्छन्। गाउँ जस्तो सहर हुन सक्दैन। सहर रङ्गी बिरङ्गी छ। सहरले रङ बदल्छ, तर गाउँले रङ बदल्दैन। मेरो गाउँ प्रिय लाग्छ मलाई डियर कल्याण। त्यसैले त आज म गाउँदेखि सहरसम्मको यात्रामा गाउँ फर्कन्छु। गाउँमा दाईको नाममा मन्दिर बनाउने योजनामा अगाडि बढिरहेकी छु। मेरो प्रिय दाई मैले गुमाएँ, तर आफ्नै दाईको साथीलाई श्रीमान बनाएर जीवन साथीको रूपमा अघि बढे। गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो, सहज भयो। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई भन्न चाहन्छु, जीवनले सहजता खोज्नु पर्दो रहेछ। सरलतामा जति आनन्द हुन्छ तडक भडकमा हुँदैन। प्रदीपमा तडक भडक देखेर म पछि लागेँ, तर त्यो तडक भडकले मलाई छोडेर गयो। तर मेरो श्रीमानको सरलताले मलाई आनन्दित तुल्याएको छ। सरलतामा माया छ, सरलतामा ममता छ र सरलतामा सन्तोष छ। त्यसैले सरलतामा रमाउनु पर्छ। मलाई त्यस्तै लाग्छ। मेरो जिन्दगी कसैको लागि प्रेरणा बनोस् भनेर डियर कल्याणको आवाजबाट मैले तपाईँलाई सुनाइरहेकी छु। कृपया प्रतिक्रिया दिनुहोला। युट्युबमा अपलोड भएपछि म तपाईँको प्रतिक्रिया हेर्नेछु। बस डियर कल्याणको आवाजबाट मेरो कथा सुनाउनु पाउँदा मलाई औधी खुसी भइरहनेछ। बस औधी।